आयोजना गरिएको यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित जिल्ला समन्वय अधिकारी ज्यू, पत्रकार महासंघ जिल्ला शाखाका अध्यक्ष ज्यू, अन्य पदाधिकारी एवं विभिन्न संचार माध्यममा क्रियाशील आदरणीय पत्रकार मित्रहरू, जिल्ला समन्वय समितिका शाखा अधिकृत लेखापाल सर, नायक सुब्बा सर, म सर्वप्रथम यहाँहरूलाई यो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो पहिलो कार्यकाल जुन चाहिँ जिल्ला समन्वय समितिको निर्वाचन 2074 श्रावण 21 गते सम्पन्न भएर हामीले पदभार ग्रहण गरेपछि जिल्ला समन्वय समितिको तर्फबाट जिल्ला समन्वय समितिले संविधानमा व्यवस्था भएको र स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए बमोजिम भए गरेका केही महत्त्वपूर्ण कार्यहरू चाहिँ यहाँहरूको बिचमा राखौँ भन्ने अभिप्रायले यो कार्यक्रमको आयोजना भएको कुरा म सुरुमा जानकारी गराउन चाहन्छु। र यस सन्दर्भमा खास गरेर हुन त अब जिल्ला समन्वय समिति एउटा समन्वय र अनुगमनकारी र अनुगमन र समन्वयकारी भूमिकामा रहेको सन्दर्भमा यसले अब जिल्लाभित्र रहेका विभिन्न चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, जिल्ला स्थित विभिन्न कार्यालयहरू, स्थानीय तहहरूले सञ्चालन गरेका विभिन्न विकास निर्माणका कामहरू र विभिन्न गतिविधिहरूको चाहिँ अनुगमन गर्ने, सङ्घ प्रदेश सरकारसँग चाहिँ समन्वय गर्ने र विभिन्न क्षेत्रमा देखिएका कमी कमजोरीहरूलाई सम्बन्धित निकायमा चाहिँ तपाईँको चाहिँ सुझाव दिने काम गर्दै आएको छ र गरेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर अब म्याग्दी जिल्ला समन्वय समितिद्वारा भए गरेका कामहरूको बारेमा म संक्षेपमा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहिँ चाहन्छु। पहिलो कुरा त यो जिल्ला समन्वय समितिमा हामी निर्वाचित भएर आइसकेपछि यो म्याग्दी जिल्लाको चाहिँ ठुलो भूभागमा हिमाली क्षेत्र पर्ने भए तापनि यो चाहिँ पहाडी जिल्लामा चाहिँ सूचीकृत भएको अवस्था थियो र यसलाई हामीले जिल्ला समन्वय समितिबाट निर्णय गराएर प्रदेश सरकार हुँदै सङ्घीय सरकारमा चाहिँ यो म्याग्दी जिल्लालाई हिमाली जिल्लामा सूचीकृत गर्नुपर्छ भनेर निर्णय गरेर पठाइसकेपछि त्यो चाहिँ हिमाली जिल्लामा सूचीकृत हुन सफल भएको छ। हुन त हिमाली जिल्लामा सूचीकृत भएपछि हिमाली जिल्लाले पाउनुपर्ने विभिन्न सुविधाहरू अझैसम्म प्राप्त गर्न सकेको अवस्था छैन। अब यसमा एउटा हिमाली जिल्लाको चाहिँ घोषणा भइसकेपछि, सूचीकृत भइसकेपछि जिल्लाले पाएको एउटा कुरा के छ भन्दाखेरि यो चाहिँ तपाईँको विपदबाट भत्किएका जति घरहरू थिए त्यो पुनर्निर्माणको लागि चाहिँ हिमाली जिल्लाले पाउने अनुदान चाहिँ हाम्रो चाहिँ जिल्लाका चाहिँ विपदबाट चाहिँ प्रताडित जनताहरूले चाहिँ त्यो सुविधा प्राप्त गर्नुभएको छ, त्यो प्राप्त गर्ने व्यवस्था भएको छ। र अन्य क्षेत्रमा पनि अब यसरी चाहिँ हिमाली जिल्लाले पाउने सेवा सुविधा र विकास निर्माणको बजेट चाहिँ बढाउनको निमित्त हामीले प्रदेश र सङ्घीय सरकारमा चाहिँ थप चाहिँ हामीले लबिङ गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ छ। र अर्को कुरा हामीले महत्त्वपूर्ण कुरा हामी आइसकेपछि के छ भन्दाखेरि जिल्ला समन्वय समितिको यो भवन चाहिँ एउटा निर्माणाधीन चरणमा थियो तर अस्तव्यस्त अवस्थामा थियो, कुनै बजेटको चाहिँ सुनिश्चित थिएन। त्यस्तो अवस्थामा हामीले प्रदेश सरकारलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ र प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई समेत ल्याएर यहाँ चाहिँ हामीले भिजिट गराइसकेपछि तुरुन्तै उहाँले 2 करोड बजेटको व्यवस्थापन गरेर यो अहिले चाहिँ सभाहालसहितको नयाँ चाहिँ जिल्ला समन्वय समितिको भवन बनेको छ। जबकि यो अनुदान तपाईँको कुनै पनि जिल्ला समन्वय समितिले यो गण्डकी प्रदेशले प्राप्त गर्न सकेको छ। यस्तो खालको चाहिँ आफ्नै भौतिक संरचना निर्माण गर्नको लागि चाहिँ मैले अन्य जिल्ला समन्वय समितिमा तपाईँहरूले कसरी भवन बनाउनुभयो भनेर उहाँहरू यहाँ विभिन्न जिल्लाबाट यहाँ चाहिँ भ्रमणको क्रममा आउँदाखेरि यसरी चाहिँ जिल्ला समन्वय समिति म्याग्दीले मात्रै त्यो बजेट प्राप्त गरेर यो चाहिँ एउटा सुविधा सम्पन्न चाहिँ हामीले हल चाहिँ समेतको यो कार्यालय भवन चाहिँ हामीले सम्पन्न गरेका छौँ। र तपाईँहरू सबैलाई थाहा छ कि अब यो सभा हल कति उपयोगी भयो भन्ने, तपाईँको इभन चाहिँ तपाईँको चाहिँ कोरोनाको बेलामा समेत अब तपाईँको चाहिँ अब विभिन्न चाहिँ दूरी कायम गरेर चाहिँ बैठकहरू बस्नुपर्ने अवस्थामा समेत यसमा चाहिँ धेरै कार्यक्रमहरू भएर आजसम्म आइपुग्दाखेरि यो जिल्ला समन्वय समितिको हलबाट मलाई लाग्छ 300 भन्दा बढी कार्यक्रमहरू यो हलमा चाहिँ सम्पन्न भइसकेको छ। र अझ भन्ने हो भने अब अहिले स्थानीय तहको निर्वाचनको कार्यालय समेत यहीँ मुख्य कार्यालय समेत यहीँ रहेर चाहिँ यो चाहिँ सम्पन्न भएको अवस्था छ। यो मलाई लाग्छ जिल्लाको लागि एउटा सम्पत्ति, किनभने यत्रो भवन चाहिँ यत्रो सभा विशेष गरेर कार्यालयको कार्यकक्ष त बरु हामीले पुरानो भवनबाट पनि
चलाउन सकिन्थ्यो होला तर चाहिँ यो सभा हालको सन्दर्भमा यो जिल्लाको चाहिँ एकदमै ठूलो सम्पत्ति हो यो चाहिँ धेरै चाहिँ यो जिल्लालाई हामीले चाहिँ यो चाहिँ हाम्रो कार्यकालमा चाहिँ सम्पन्न भयो एउटा स्मरणीय कुरा हो भन्ने कुरा म याद गराउन चाहन्छु र सँगसँगै अब जिल्ला समन्वय समितिको तर्फबाट जिल्ला समन्वय प्रमुखले चाहिँ अध्यक्षता गर्ने खास गरेर यो पुनर्निर्माण तर्फको काममा पनि हामीले चाहिँ सफलता चाहिँ प्राप्त गरेका छौँ खास गरेर तपाईँहरूले गाउँ गाउँमा जाँदाखेरि देख्नु भएको छ सुविधा सम्पन्न विद्यालय भवनको चाहिँ भवनहरू पूर्वाधारको रूपमा विद्यालय भवनहरू दुई कोठे चार कोठे तिन कोठे चार कोठे शौचालय अनि विद्यालय खानेपानी योजनाहरू हामीले चाहिँ झन्डै 60 करोड बराबरको चाहिँ योजना चाहिँ जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा बस्ने सहजीकरण समितिले चाहिँ निर्णय गरेको थियो र त्यसमा पनि मलाई लाग्छ त्यसलाई त्यो कुरालाई मैले चाहिँ एकदमै अवसरको रूपमा लिएको छु र म्याग्दीको चाहिँ मलाई लाग्छ यो एउटा भौतिक पूर्वाधारको क्षेत्रमा सामुदायिक विद्यालयको लागि एउटा चाहिँ सुवर्ण अवसर हो भन्ने मलाई लाग्छ सायद यस्तो अवसर फेरि प्राप्त नहुन पनि सक्छ हामीले यसमा थप के पनि गऱ्यौँ भन्दाखेरि तपाईँको सूचीकृत नभएका विद्यालयहरूलाई चाहिँ भवन योजना दिने व्यवस्था थिएन तर हामीले सूचीकृत गर्न लगाएर यहाँबाट जिल्लाबाट निर्णय गरेर पठाएर त्यहाँ सङ्घमा पनि सङ्घीय मान्यज्यू मार्फत चाहिँ लबिङ गर्न लगाएर सबै चाहिँ मलाई लाग्छ गुर्जादेखि तपाईँको नार्चाङसम्म नै तपाईँको चाहिँ सबै चाहिँ पालिकाका धेरैजसो विद्यालयहरूले योजना चाहिँ जहाँ आवश्यकता थियो जहाँ माग थियो त्यहाँ जहाँ चाहिँ भवनहरू जीर्ण थियो त्यो ठाउँमा हामीले भवनहरू विद्यालय शौचालयहरू विद्यालय चाहिँ खानेपानी योजनाहरू चाहिँ हामीले पुर्याउन चाहिँ सफल भएका छौँ साथसाथै निजी आवासतर्फ पनि जिल्ला समन्वय समितिको तर्फबाट धेरै चाहिँ लगिङ गरेर तपाईँको यहाँ चाहिँ विभिन्न खालका प्रक्रियाहरू पुऱ्याउनु पर्ने जनताले चाहिँ एकदमै चाहिँ झन्झटिलो प्रक्रिया पुऱ्याउनु पर्ने अवस्था थियो त्यो प्रक्रियालाई एकदमै सहज ढङ्गले जिल्ला समन्वय समितिको तर्फबाट सहजीकरण गरेर झन्डै 800 भन्दा बढी चाहिँ भूकम्पबाट चाहिँ भत्किएका चर्किएका घरहरूको चाहिँ पुनर्निर्माण चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ त्यस्तै गरेर त्यस्तै गरेर विभिन्न चाहिँ जिल्लामा रहेका विभिन्न विषयगत कार्यालयहरूबाट चाहिँ तपाईँको चाहिँ सँग पनि समन्वय गरेर विभिन्न चाहिँ कार्यक्रमहरूलाई विभिन्न योजनाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने कुरामा चाहिँ जिल्ला समन्वय समितिको तर्फबाट महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ रहेको छ अब साथै जिल्ला समन्वय समितिसँग चाहिँ हामी निर्वाचित भएर आउँदाखेरि झन्डै 7 करोडभन्दा केही बेसी पैसा थियो त्यो 7 करोडभन्दा बढी पैसा चाहिँ हामीले चाहिँ सबै पालिकाहरूलाई वडा कार्यालय भवन र तपाईँको प्रशासकीय भवन निर्माण गर्नको लागि हामीले चाहिँ जिल्ला सभाबाट नै पारित गरेर दिएका थियौँ र धेरैले चाहिँ त्यो काम सम्पन्न गर्नुभयो केही पालिकाहरूमा त्यो काम हुन चाहिँ सकेको चाहिँ अवस्था चाहिँ छैन अब यसको मैले तपाईँहरूलाई थप कुरा के जानकारी गराउन चाहिँ ठान्छु आवश्यक ठान्छु भन्दाखेरि तपाईँको 3 करोड जति पैसा हामीसँग थियो अहिले त त्यो 3 करोड पैसा के थियो भन्दाखेरि हामीले चाहिँ ती अधुरा योजनाहरूलाई चाहिँ निकासा दिनुपर्ने रकम थियो त्यो दिँदाखेरि पनि केही 1.5 करोड चाहिँ जिल्ला समन्वय समितिको कोषमा त्यो पैसा बस्थ्यो मैले तपाईँहरूलाई पनि भनेको थिएँ कि हाम्रो पत्रकार साथीहरूले चाहिँ पत्रकार महासङ्घको भवन बनाउनु भयो भने कम्तीमा 5 लाखदेखि 20 लाखसम्म चाहिँ निम्नतम 5 लाख र 20 लाखसम्म चाहिँ बजेट दिन सकिन्छ भन्ने खालको मैले तपाईँहरूलाई वचनबद्धता पनि जाहेर गरेको थिएँ तर अब जग्गा व्यवस्थापन हुन नसक्दाखेरि तपाईँहरूको विद्यालय भवन पनि चाहिँ अगाडि बढ्न सकेन तर अबको जिल्ला समन्वय समितिले चाहेर पनि त्यो पैसा दिन सक्ने अवस्था छैन किनभने यो बाटोको मुद्दा परिसकेपछि त्यो 3 करोड 1 लाख रुपियाँ राष्ट्र बैङ्कले चाहिँ तानेर चाहिँ खाता ब्लक गरेर त्यो पैसा चाहिँ नेपाल बैङ्क लिमिटेडमा रहेको खाताबाट चाहिँ तानिदिइसकेको अवस्था छ जुन यो बेनी पाखाबनी सडकको निर्माण व्यवसायीले चाहिँ जो मुद्दा हालिसकेपछि त्यो मुद्दामा चाहिँ निर्माण व्यवसायीले चाहिँ जितेको अवस्था भएको कारणले त्यो पैसा इभन हाम्रो चाहिँ कार्यालयको तपाईँको कार्यालय सञ्चालन खर्चको खाता समेत अहिले चाहिँ रोक्का राखेको अवस्था छ एकदमै नियम विरुद्धको काम भइरहेको छ त्यो अदालतले गर्नै नहुने काम त्यो कसैले पनि तपाईँको कुनै कानुनी व्यवसायलाई सोध्यो भने या हामीले नै बुझ्यो भने पनि त्यो खाता जुन चाहिँ तत्कालीन जिल्ला विकास समितिले ठेक्का लगाएको बाटो र त्यो बाटोमा चाहिँ तत्कालीन चाहिँ जिल्ला विकास को चाहिँ अधिकारीले चाहिँ तपाईँको चाहिँ जिल्ला समन्वय अधिकारीले त्यो खाता के अरे चाहिँ ठेक्का टर्मिनेट गरेको अवस्था काम चाहिँ नभएको भनेर टर्मिनेट गरेको अवस्था त्यस्तो अवस्थामा अब अहिले ठेकेदारलाई 3 करोड 65 लाख दिने गरी चाहिँ अदालतबाट मुद्दा जिताइएको छ जो कि अन द स्पोट केही अध्ययन पनि गरिएको छैन हामीसँग यहाँ आएर कसैसँग सरकारवालाहरूसँग कुनै कुरा बुझिएको पनि छैन
यसले यो यति भनिसकेपछि तपाईहरुले बुझ्नुहुन्छ कि अब नेपालको न्यायालयको बारेमा चाहिँ म सबैभन्दा असन्तुष्ट भएको विषय न्यायालयप्रति अब हाम्रो त्यति विश्वास नेता त्यो भन्न मिल्छ कि मिल्दैन विश्वास नेता एकदम चाहिँ हुँदो रहिन्छ भन्ने लाग्यो बुझ्नु पर्यो नि त यहाँहरु न्यायालयले त कति काम भएको कति दिनुपर्ने हो तत्कालिन प्राविधिकहरुलाई गर्नु पर्यो फेरि यो अहिलेको जिल्ला समन्वय समितिले लगाएको ठेक्का पनि होइन त्यो ठेक्का लगाएको तत्कालिन जिल्ला विकास समितिले हो फेरि त्यो चाहिँ डिरलिभको बजेट हो त्यो बजेट चाहिँ फिर्ता भएर फ्रिज भएर गएको छ 6 करोड भन्दा बढी जिल्लामा आएको बजेट तत्कालिन रूपमा फ्रिज भएको छ तर हाम्रो जिल्ला समन्वय समिति कोष पनि त हाम्रो जिल्लाको सम्पत्ति हो नि त तर त्यो कोषलाई चाहिँ अहिले रोक्का राखेर अब चाहिँ मलाई लाग्छ बिस्तारै चाहिँ अब निर्माण व्यवसायलाई भुक्तानी दिने चाँजो मिलाउने कुरा होला बिस्तारै भन्ने लाग्छ तर त्यसको विरुद्ध हामीले सर्वोच्चमा पनि रिट हालेका छौँ सर्वोच्चको चाहिँ फैसला भइसकेको छैन काठमाडौँ उच्च अदालत पाटन उच्च अदालतले चाहिँ यो फैसला चाहिँ गरेको चाहिँ अवस्था चाहिँ छ मैले किनभने यो कुरा जानकारी चाहिँ हामी जाँदै गर्दाखेरि यो किनभने यो जिल्लाको नि महत्त्वपूर्ण विषय भएको हुनाले जानकारी गराउन उपयुक्त हुन्छ भन्ने चाहिँ लागेको हुनाले मैले यहाँहरू बिचमा चाहिँ राखेँ र अर्को कुरा अब हामीले यो जिल्ला समन्वय समितिको तर्फबाट अरू पनि धेरै कुराहरू खास गरेर जिल्लाका विभिन्न ठाउँहरूमा झुलुङ्गी पुल निर्माणको लागि धेरै सहजीकरण चाहिँ गरेको अवस्था छ र म तपाईँहरूलाई पछिल्लो भनौँ जिल्ला समन्वय समितिको एकल चाहिँ प्रयासमा तपाईँको अहिले बेखुलामा एउटा झुलुङ्गी पुल सम्पन्न भएको छ अब कतिपय झुलुङ्गी पुलहरू गाउँपालिकाको सहकार्यमा थियो तर यो चाहिँ तपाईँको चाहिँ जिल्ला समन्वय समितिको तर्फबाट मैले चाहिँ त्यहाँको प्रदेश मन्त्रालयमा चाहिँ समन्वय गरेर त्यो झुलुङ्गी पुलको ठेक्का गर्न लगाएर गाउँपालिकाको बजेट पनि हाल्न नपर्ने गरी प्रदेश सरकारले चाहिँ त्यो पुल ठेक्कालाई भौतिक पूर्वाधार कार्यालयले ठेक्का लगाएर त्यो चाहिँ झुलुङ्गी पुल चाहिँ अहिले बेखुलामा चाहिँ सम्पन्न भएको छ हुन त त्यहाँ अब मोटरेबल पुल पनि निर्माणाधीन अवस्थामा छ तर अब दुई चार वर्ष पुल नबनुन्जेल तपाईँको मान्छे आवाजावत गर्नु पनि एकदमै अप्ठ्यारो भएको विभिन्न दुर्घटनाहरू भइसकेको अवस्थामा त्यो झुलुङ्गी पुलले पनि केही टेवा पुग्छ केही समयको लागि पनि भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ तपाईँको झुलुङ्गी पुल चाहिँ निर्माण भएको चाहिँ अवस्था चाहिँ छ र त्यस्तै गरेर अब जिल्ला समन्वय समितिको तर्फबाट तपाईँको चाहिँ विभिन्न स्थानीय तहहरूसँग खास गरी नगरपालिका गाउँपालिकाहरूसँग धेरै कुराहरूमा समन्वय गरेर सहजीकरण गर्ने काम चाहिँ जिल्ला समन्वय समितिबाट भएको छ र खास महत्त्वपूर्ण कुराहरू चाहिँ यिनै हो र यो अवधिमा हामीले चाहिँ खास गरेर यो पाँच वर्षको अवधिमा हामीले पाँचवटा नियमित जिल्ला सभा सम्पन्न गऱ्यौँ दुईवटा विशेष जिल्ला सभा सम्पन्न गऱ्यौँ गरेर सातवटा जिल्ला सभा सम्पन्न गरिएको र 42वटा जिल्ला समन्वय समितिको बैठक चाहिँ हामी चाहिँ बसेको चाहिँ बसेर चाहिँ हामीले विभिन्न निर्णयहरू गरेका छौँ अब त्यो सबै कुराहरू त अब 42-47-49वटा बैठक सभाका कुराहरू त हामीले बेला बेलामा त्यही बेलामा नै हामीले सार्वजनिक चाहिँ गरिसकेको चाहिँ अवस्था छ र अन्तिममा हामीले चाहिँ त्यो बैठक बसेर यो भएका कुराहरूलाई हामीले समीक्षा बैठकहरूमा पनि अन्तिम जिल्ला समन्वय समितिको बैठक बसेर हामीले चाहिँ निर्णय चाहिँ गरेको अवस्था छ र अब हामी आजदेखि नयाँ जिल्ला समन्वय समितिलाई चाहिँ हामीले पदभार चाहिँ ग्रहण गराउँदैछौँ र हामी चाहिँ यो जिल्ला समन्वय समिति र हाम्रो टिम चाहिँ बिदा हुँदैछ हाम्रो चाहिँ 9 जनाको जुन चाहिँ जिल्ला समन्वय समिति थियो यसमा यो अवधिमा मलाई लाग्छ जति पनि हाम्रो जिल्ला समन्वय समितिका सबै साथीहरूबाट एकदमै सकारात्मक चाहिँ सहयोग र हामीले कुनै पनि निर्णय विवादमा गर्दै गरेनौँ पूर्ण सहमतिको साथ जतिवटा हामी 42वटा बैठक बस्यौँ 42वटा बैठकका हरेक निर्णयहरू सर्वसम्मतिले चाहिँ गरेको थियो यद्यपि हामी 4वटा राजनीतिक दलको तर्फबाट जिल्ला समन्वय समितिमा प्रतिनिधित्व गरेका थियौँ तर चाहिँ हामीले विवाद रहित ढङ्गले कुनै पनि चाहिँ निर्णय चाहिँ हामीले बहुमतको आधारमा वा यो वा त्यो उसबाट चाहिँ हामीले गर्नु परेन सर्वसम्मतिका साथ जिल्ला सभादेखि लिएर बैठकहरू हामीले चाहिँ अत्यन्त सौहार्दपूर्ण ढङ्गले सम्पन्न गऱ्यौँ यो अवधिमा चाहिँ सहयोग गराउने हाम्रो जिल्ला समन्वय समितिका साथीहरू र हाम्रो जिल्ला समन्वय अधिकारीज्यू पूर्व जिल्ला समन्वय अधिकारीज्यूहरूदेखि लिएर वर्तमान जिल्ला समन्वय अधिकारीज्यू अनि चाहिँ हाम्रा शाखाका सबै कर्मचारी साथीहरूबाट एकदमै सकारात्मक सहयोग भएको छ यो